तर दुःख र दुर्भाग्यका साथ म यो स्वीकार्नै पर्छ, मेरो पल भाइ आज छुट्नु भयो। अधैर्यताका साथ प्रतीक्षा गरियो र बहस सिद्धिना साथ तपाईँ हामी यहाँ बसेका थियौँ, सबैको कान टट्याएका थिए। एकाध मान्छेले पल शाह रिहाई भनेर पोस्ट गर्दाखेरि हामी कति खुसी भएका थियौँ। अहिले क्षणभरमै त्यो हाम्रो खुसी समाप्त भयो र अब हामी निकै निराश भएका छौँ। के गर्ने यो घडी? र म आक्रोशित पनि छु जब नाबालिकाले मेरो आक्रोशको ज्वालामुखी तन्किरहेको छ। साथीहरू, थाहा छैन म यहाँबाट यसै पनि तनाउ जान्छु कि बेहोसी भए। मेरो पल भाइलाई अहिले के भइरहेको होला? हाम्रो पल भाइलाई पल पल उहाँले छुट्ने कुराको कल्पना गरिरहनु भएको थियो। कठैबाट उहाँको बिचरी बुढी आमै बुवा उहाँहरूको हालत के भयो होला? परिवारजनलाई के भयो होला? लाखौँ करोडौँ पलजीका फ्यानहरूलाई अहिले कस्तो अवस्था होला? के हामी अब माइती घर जानुपर्ने हो? हामीले प्रदर्शन गर्नुपर्ने हो? र बहुत दुःखद किसिमको जुन आदेश आएको छ, म बहुत दुखी छु। मेरो पल भाइलाई हामीले रिहा गर्नको लागि यति धेरै कामना गरौँ, यति धेरै भन्यौँ, यति धेरै हामीले वास्तवमा प्रार्थना गरौँ, त्यो सबै खेर गयो। र भर्खरै 2 मिनट अगाडि आधिकारिक न्युज हामीले हेऱ्यौँ। मैले पोखरामा पनि फोन घुमाएँ, चारैतिरबाट पुष्टि गर्दा यो समाचार झुटो होस् भनेर कामना गरेको होइन रहेछ। र पल शाहजीलाई तनहुँ र नवलपरासी जिल्ला अदालतले जुन खालको आदेश दिएको थियो 12 वर्षसम्म थुनामा राख्ने, त्यसैलाई सदर गरेको छ। ओके पुण्यजी, अब आज खास बोल्न मन त छैन, तपाईँलाई प्रश्न गर्न मन पनि लागेको छैन। यो हाम्रो आँखाहरू रसाइरहेको छ, जिब्रोहरू लरबराइरहेको छ, किनकि आजको दिन हाम्रो लागि अथवा सम्पूर्ण नेपालीको लागि एकदमै डरलाग्दो, पीडादायक र दुःख लाग्दो घडिरहेको छ। अभिनेता पल शाहको बारेमा हामीले बुझिसकेको छौँ, थाहा पाइसकेका छौँ। पुनः थुनामा राख्ने समाचार आइरहँदाखेरि हाम्रो मुटु कामिरहेको छौँ। यो विषयमा तपाईँ अलिकति भनिदिनुहोस् न। सबै पत्रकार साथीहरू, बहुत दुःखका साथ मैले यो तथ्य स्वीकार्नै पर्ने भयो। मलाई यो सपना जस्तो लागिरहेको छ। हुन त मेरो आज सपना अलिकति बिग्रिएको थियो, तर मैले मेरो भित्री हृदयले के भनिरहेको थियो भने आजको दिन, यो जेठ 19 राजदरबार हत्याकाण्ड भएको दिनमा पक्कै पनि एउटा कालो किसिमको कुनै त्यस्तो खालको घटना नघट्ला र पल शाहजीको दिन लागि आजको दिन शुभ रहला र आज उहाँ आदेशबाट रिहा हुनुहोला भनेर मैले तपाईँ हामी सबै नेपाली जनताले धेरै सोचेका थियौँ। तर दुःख र दुर्भाग्यका साथ म यो स्वीकार्नै पर्छ, मेरो पल भाइ आज छुट्नु भयो। अधैर्यताका साथ प्रतीक्षा गरियो र बहस सिद्धिना साथ तपाईँ हामी यहाँ बसेका थियौँ, सबैको कान टट्याएका थिए। एकाध मान्छेले पल शाह रिहाई भनेर पोस्ट गर्दाखेरि हामी कति खुसी भएका थियौँ। अहिले क्षणभरमै त्यो हाम्रो खुसी समाप्त भयो र उच्च अदालत पोखराबाट जिल्ला अदालत तनहुँ र नवलपरासी दुवै जिल्ला अदालतले गरेको फैसलालाई नै सदर गर्न कुनै नयाँ आदेश दिएन। पल शाहजीको वकिलहरूले मागेको एउटा आदेश थियो कि धरौटी वा साधारण तारिखमा रिहा भएर मुद्दा लड्न पाऊँ भन्ने उहाँहरूको जुन जिकिर थियो, त्यो जिकिरमा उच्च अदालत हाइकोर्ट पोखराले सकारात्मक फैसला नबनौँ यस्ता आदेश सुनाएन र अब हामी निकै निराश भएका छौँ। के गर्ने यो घडी? र म आक्रोशित पनि छु जब नाबालिकाले मेरो आक्रोशको ज्वालामुखी तन्किरहेको छ। साथीहरू, थाहा छैन म यहाँबाट यसै पनि तनाउ जान्छु कि बेहोसी भए। मेरो पल भाइलाई अहिले के भइरहेको होला? हाम्रो पल भाइलाई पल पल उहाँले छुट्ने कुराको कल्पना गरिरहनु भएको थियो। कठैबाट उहाँको बिचरी बुढी आमै बुवा उहाँहरूको हालत के भयो होला? परिवारजनलाई के भयो होला? लाखौँ करोडौँ पलजीका फ्यानहरूलाई अहिले कस्तो अवस्था होला? र मलाई लाग्छ यो जुन खालको कालो किसिमको आज दिन अथवा यो रात छ, यो विरुद्ध पलजीलाई थुनामै राख्ने यो निर्णय विरुद्ध जनताको अदालतबाट भोलि आन्दोलनको कार्यक्रम घोषणा हुन सक्छ, जनस्तरबाट आन्दोलन हुन सक्छ, शान्तिपूर्ण अवज्ञा हुन सक्छ। के हामी अब माइती घर जानुपर्ने हो? हामीले प्रदर्शन गर्नुपर्ने हो? र बहुत दुःखद किसिमको जुन आदेश आएको छ, हामी अदालतलाई न्यायको मन्दिर भन्छौँ।
र न्यायाधीशलाई न्यायमूर्ति भन्छौँ। सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरूले निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट नबनाउने जुन कालो फैसला गर्नुभयो त्यस्तै खालको फैसला त नबनाऊ, आदेश हो यो जस्तो मलाई लाग्यो। म बहुत दुखी छु। मेरो पल भाइलाई हामीले रिहा गर्नको लागि यति धेरै कामना गरौँ, यति धेरै भन्यौँ, यति धेरै हामीले वास्तवमा प्रार्थना गरौँ, त्यो सबै खेर गयो। र भर्खरै 2 मिनेट अगाडि आधिकारिक न्युज हामीले हेऱ्यौँ। मैले पोखरामा पनि फोन घुमाएँ, चारैतिरबाट पुष्टि गर्दा यो समाचार झुटो होस् भनेर कामना गरेको होइन रहेछ। र पल शाहजीलाई तनहुँ र नवलपरासी जिल्ला अदालतले जुन खालको आदेश दिएको थियो 12 वर्षसम्म थुनामा राख्ने, त्यसैलाई सदर गरेको छ। अब यी फाइलहरू फर्किनेछन्, जिल्ला अदालतमै पुनरावेदनबाट फर्किन्छ र फैसला त आउनै बाँकी छ। अब आफ्नै आदेश विरुद्ध नयाँ फैसला दिएर पलजीलाई रिहा गर्ने सम्भावना कति प्रतिशत रहला? 1%। तर 1%मा पनि आशावादी हुनुपर्छ। आफ्नो आदेश विरुद्ध भोलि जिल्ला अदालतले पलजीलाई रिहा गर्ने कुरा फैसला गरिदियो भने हामी त्योभन्दा बढी आशावादी केही पनि हुँदैनौँ। र एउटा कुरा ख्याल गर्नु होला, नाबालिका भनिने गायिकाले मलाई टच पनि भएको छैन भनेर भनिरहनु भएको थियो। उहाँको पिताजीले पनि त्यस्तै बयान दिनुभयो, साथीहरूले पनि त्यस्तै बयान दिए। तर उनीहरू चाहिँ यस्ता होस्टाइल बयान, किनकानमा भएको बयान, तर यथार्थमा जुन अडियो आयो जसमा पलजीले पनि स्वीकार्नु भएको छ, तिमी प्रेग्नेन्ट भएनौ, अरू कुरा भएर के हो त भन्ने आधारमा करणी भएकै हो, शारीरिक सम्बन्ध भएकै हो भनेर उनीहरूले नक्कली प्रमाणहरू एकट्ठा गरेर यो ढङ्गले अहिले अदालतको आदेश आएको छ। र म माननीय न्यायाधीशज्यूहरूलाई पनि भन्न चाहन्छु, कृपया मानवता राखेर र प्रमाण र तथ्यको आधारमा जाँदाखेरि पल शाहजी आज रिहा हुनुहुन्छ भन्ने हामीलाई लागेको थियो। हाम्रो सबै सपनाहरू वरिले उडाएको छ। र म त के कुरा गरौँ, बडो स्तब्ध भएको छु। र अब के भन्ने, सतीले सरापेको देश भन्ने, चोर र चौतारो साधुवा सुली, यहाँ ठुला ठुला बलात्कारी अपराधी भ्रष्टाचारीहरू फुक्का फाल हिँडिरहेको बेला बिचरा इनोसेन्ट पल भाइ कति सामाजिक सेवा गर्नुभयो। लकडाउनको बेलामा हामीले सँगसँगै गरिब दुखी रोगीहरूलाई सेवा गरौँ, मुसुक्क नहाँसी नबोल्ने, आँखामा राख्दा पनि नबिजाउने, बडो असल स्वभावको। हेर्नुहोस् त कस्तो भयो, हेर्दा हेर्दै पलजीलाई कस्तो आपत्ति आइलायो। हुँदा हुँदा नाबालिका भनिने गायिकाले समेत मलाई टच भएको छैन भन्दा यो त जोनी डिपको मुद्दा जस्तो भयो। हलिउडमा जुन भएको थियो नि, आज राजदरबार हत्याकाण्ड, कुख्यात हत्याकाण्डको दिनमै पल शाहजी संयोगले उहाँ पनि शाहरी हुनुहुन्छ, उहाँमाथि यस्तो वज्रपात हुनु वास्तवमा यो असह्य पीडाको कुरा हो। जस्तै अब हामीले के गर्ने, अब माया मार्ने अथवा हाम्रो जुन एउटा सोच छ, आशा थियो, त्यो आशाहरू के गर्ने? अब आशाको केन्द्रबिन्दु रहेको थियो आजको 19 गते, जेठ 19 गते पल शाह रिहा हुन्छ भनेर सम्पूर्ण नेपालले अब के सोच्ने, के सोचेर बस्ने, कसरी दिन काट्ने, अथवा पल शाहको बारेमा अब हामीले के सोच्ने, तपाईँले भनिदिनुहोस् न। मलाई त केही साथीहरूले पुण्यजी यो जेठ 19 गते आफैमा अलक्षिणा दिन हो, यस्तो दिनको सुनवाई पर्यो भनेर भन्नुहुन्थ्यो। यद्यपि म भौतिकवादी हुँ। तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने, यो सेलिब्रेटी भएपछि धेरै दुःख, कष्ट र पीडाहरू बिहोर्नु पर्दो रहेछ र त्यसको पीडाहरू उहाँले बिहोर्नु। आज पल शाहजीको हकमा नाबालिकाले भनिने गायिकाले गएर सत्य बयान दिँदा पनि अदालतले आदेश दिन नामञ्जुर गर्यो, इन्कार गरेर जिल्ला अदालतकै आदेशलाई सदर गर्यो। अब यसको कानुनी प्रक्रियामा अलिकति जानुहोस्। एउटा त म भन्न चाहन्छु, पलजी रिहा हुनुपर्छ भनेर यदि तपाईँहरू सोचिरहनु भएको छ भने गाउँ गाउँ बस्ती बस्तीबाट जाग्ने बेला आएको छ। यही हो वास्तवमा सोझा साझाले बाँच्नै नपाउने। र यस विरुद्ध जनता अब जाग्नुपर्छ, आन्दोलित हुनुपर्छ। हामी यही भन्न चाहन्छौँ। म आवाज बुलन्द गरेर भन्न चाहन्छु, खबरदार, यहाँनिर मत्स्य न्याय चलिरहेको हामीले देख्यौँ। अदालत अब हामीले न्यायको मन्दिर र न्यायमूर्तिहरू भनेर न्यायाधीश भन्ने त्यो खालको हाम्रो जो चाहना थियो त्यो पुरा भयो त? त्यो सपनामाथि तुषारपात भएन? म त सपनामा छु कि विपनामा म त छाँगाबाट फसे जस्तो भयो। हजारौँ बिच्छीहरूले एकसाथ टोके जस्तो भयो। मेरो नौनारी फत्रके गल्यो, ओठतालु खङ्ग्रङै सुक्यो। वास्तवमा म स्तब्ध छु। आवाजहरू घाँटीमा दबिएको छ। अब कानुनी प्रक्रियाबाट जाने हो भने कानुनलाई पनि अदालतमा पनि जनताको आवाज सुनवाई गर्नुपर्छ। अब गाउँ गाउँ बस्ती बस्तीबाट जनसमुदायहरू यो जुन खालको कालो आदेश आएको छ यो विरुद्ध सङ्गठित हुनुपर्छ भन्ने मलाई लाग्छ। नम्बर 1। नम्बर 2,
अदालती प्रक्रियाबाट जाने हो भने मलाई त पल शाहलाई जसरी पनि हामी फसाएरै छोड्छौँ भन्ने टाइपका मान्छेहरूले 15 करोडको सेटिङ गर्ने आइएनजिओ एनजिओका धन्दा सेटहरूले के भनेका थिए भने तपाईँ जति कराउनुहोस् जति सिक्चाउनुहोस् कोही बात छैन, पल शाहजी छुट्नुहुन्न। अब किनभने यो कोर्ट कचहरीको मामिला बहुतै जटिल छ। अब हुन्छ के भने अलिकति मैले कानुनी कुरा गरौँ कि ओके, जस्तो यो सेटिङ भन्नुहोस् कि कतै सेटिङै भएको हो, तपाईँलाई के लाग्छ यो? अब अहिले यही भाषा बोल्ने भन्दा पनि जो सेटिङ गर्छौँ भनेर आएका धन्दा सेटहरू छन्, काठमाडौँका तारे होटेलमा बसेर केही कालोकोटधारी, केही कलाकार भनाउँदा खुसुलेहरू, केही पल शाहजी सुपरस्टारहरू र म त चिन्दिनँ भनेर कुम बजाउनेहरू तपाईँले देखिरहनु भएको छ। यहाँभन्दा बढी म जान चाहन्न। अब हुने कुरा चाहिँ के भने हुने हार दैव नटार भने जस्तो भयो। नियतिलाई सायद यही मन्जुर थियो। आज पलजी छुट्नुहुन्छ भनेर हामीले कत्रो सपना देखेका थियौँ, कति भरोसा गरेका थियौँ, यो दिन कति गनेर बसेका थियौँ। दुई हप्तासम्म यी वकिलहरू फीको नाउँमा दलिन गरेर बसेका थिए। गतिलो वकिल पनि भएन। यहाँ त समस्या के भयो भने परिवारको तर्फबाट पनि अलिक ज्यादा पहल गरिनु पर्थ्यो भन्ने एउटा जनगुनासो छँदैछ। यी वकिलहरू मैले त उहिल्यै भनेको पल शाह भन्न नजानेर पल थापा भन्ने टाइपका वकिलहरूले बहस गर्दा कति पार लाग्लान् भन्ने मलाई लागेको थियो। नम्बर 1, फीको नाउँमा मैले त भनेको थिएँ 10,000 रुपियाँ मबाट लिनु, यदि तपाईँलाई फी पुग्दैन भने लाखौँ नेपालीले पल शाहजीको तर्फबाट फी भर्न तयार छन् मैले भनेको थिएँ। अब एउटा अर्को कुरा, अब न्यायिक प्रक्रियाको कुरा गरौँ है त। 2 तहका जिल्ला अदालतहरू तनहुँ र नवलपरासीले पलजीलाई आदेश सुनाएको छ। अब यसको अलिकति कानुनी पाटोमा जानु पर्यो। जाहेरी परिसकेपछि 12 वर्षसम्म उहाँलाई थुनामा राख्नको निम्ति आदेश सुनायो। अनि पलजीले पुनरावेदन गर्नुभयो। उहाँको वकिलको अपिल के थियो भने उहाँ थुना मुक्त भएरै रिहा भएरै धरौटीमा अथवा साधारण तारिकमा मुक्त भएर अहिलेको जिकिर के हो भने मुद्दा लडिरहन पाऊँ भन्ने हो, फैसला नहुँदासम्म। तर अदालतले के भनिदियो भने अक्सर यो फौजदारी केसमा हामी धरौटी गर्दैनौँ भनेर जिल्ला अदालतकै आदेशलाई सदर गरेर अब फैसला चाहिँ हुन बाँकी छ। अब जिल्ला अदालतमा कहिले आउने हो, फैसला कहिले हुन्छ, तुरन्तै हुन्छ कि 2 महिनापछि कि 5 महिनापछि कि 1 वर्ष? अब यहाँनिर लिङ्गरिन्छ। फेरि 2 तहको जिल्ला अदालत फेरि एउटाले गरेर भएन, नवलपरासी र तनहुँ दुवैले गर्नु पर्यो। त्यसमै लाग्ने होला। यही छाटकाट हेर्दा त 1 वर्ष जाने हो कि नभए 6 महिनामै हुन्छ। हामी चाहन्छौँ छिटोभन्दा छिटो जिल्ला तहबाट फैसला होस्। अब अक्सर दुःखका साथ, विडम्बनाका साथ बहुत मैले मुटुमाथि ढुङ्गा राखी भन्नु परेको छ कि प्राय आफ्नो आदेशलाई 99% काट्दैन, आदेश अनुरूपकै फैसला गर्छ। र 1% चाहिँ आशावादी हौँ। 1% कहिलेकाहीँ 99%, 100%मा परिणत हुन्छ। कहिलेका आफ्नै आदेश विरुद्ध पनि आफ्नो आदेशभन्दा विपरीत फैसला सुनाएका विलक्षण केही एकाध नजिरहरू छन्। त्यो आधारमा फैसला चाहिँ अब जे भए पनि नाबालिकाको बयान आयो भन्ने आधारमा फैसला गर्दा चाहिँ उहाँलाई रिहा हुन्छ कि पल शाहजीलाई रिहा गरिन्छ कि जिल्लाबाटै भन्ने सोचौँ। अब उहाँ रिहा हुनु हो भने चाहिँ फेरि उहाँ विरुद्ध पुनरावेदन गर्ने कोही हुँदैनन्, किनभने नाबालिकाले गर्ने हो गरे। उहाँ नाबालिका त पलजीको फेभरमा आइसक्नुभयो, उहाँले त बकपत्र गरिसक्नुभयो। अब हुने के हो भने मानव जिल्ला अदालतबाट पनि फैसलाको आधारमा छुट्नु भएन भने फेरि तपाईँ 2 तहका जिल्ला अदालतको फैसलालाई च्यालेन्ज गर्दै फैसला विरुद्ध, अहिले आदेश विरुद्ध भयो, अब फैसला विरुद्ध पुनरावेदन यानि कि हाइकोर्टमा जानु पर्यो फेरि त्यही पोखरामा। अब फैसलाको पुनरावलोकन गर्दा फेरि प्राय जिल्ला अदालतले गरेका फैसलालाई पुनरावेदनले यस्तो संवेदनशील र यो राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओले आँखा गाडेको मुद्दामा आशातीत फैसला दिएको रियल उदाहरणहरू छ। र मैले सुनेको पूजा बोहराको हकमा फैसला गर्ने माननीय न्यायाधीश महोदय नै अहिले पुनरावेदन अदालत पोखराको न्यायाधीश हुनुहुन्छ। र उहाँले के फैसला दिने हो भोलिका कुरा होला। त्यो बेलासम्म उहाँ रहनुहुन्छ हुन्न। पुनरावेदनमा यो मुद्दा पुग्नै 2 वर्ष लाग्ने हो कि 1 वर्ष लाग्ने हो कि थाहा छैन। अनि पुनरावेदनमा सुनवाई हुँदाहुँदै कति समय लाग्ने हो। अनि चाहिँ पुनरावेदनको फैसला जिल्ला अदालतको फैसलालाई सदर गर्दै भइदियो भने सर्वोच्च जानुपर्ने हुन्छ च्यालेन्ज गरेर। 3 तहको सुप्रिम कोर्टमा जानु पर्यो। अनि सुप्रिम कोर्टको कज लिस्टमा चढ्न, पेशीमा चढ्न फेरि मुद्दा त 20 वर्ष 15 वर्षदेखिका चाङ छन्। अब त्यहाँ एकदम पहुँचवाला पावरफुल मान्छे भयो भने तत्काल चढ्वा, जस्तो अहिले
पूर्व आइजीहरूको मुद्दाको सुनवाई हुँदैछ नि, के अरे होइन, मतलब वर्तमान आइजी र आइजी हुन नसकेको एआइजीको मुद्दामा त सुनवाई भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतै यदि यो मुद्दा पुग्ने हो भने नि 1-2 वर्ष लाग्ने जस्तो देखियो। अब त्यहाँ पेशी चढ्न, फेरि सुनवाई हुन, त्यहाँको फैसला आउन, हेर्नुहोस् अब यो म कल्पनै गर्न सक्दिनँ। पल शाहजीलाई अब आपत विपदको चट्याङ लाग्यो। त्यो म यस्तो गीत गाउँछु भन्ने फिल्म लेख्ने पटकथाकारको विलक्षण दिमागको कमाल देख्दा म दङ्ग परेँ, किनभने यस्तै खालको कथा थियो। र दुःखका साथ भन्नुपर्छ कोर्ट कचहरीको मामिला हुँदाहुँदै पल शाहजीका वर्षौँहरू बित्ने भए, धेरै वर्ष उहाँलाई बित्ने भयो कि भन्ने चिन्ता छ। त्यही भएर हामी भन्न चाहन्छौँ गाउँ गाउँ बस्ती बस्तीबाट आवाज बुलन्द गरेर पल शाहजीलाई रिहा गर्नुपर्छ भनेर यदि हामी आवाज सशक्त लग्यौँ भने र सबै जनताहरू जुरुक्क उठ्यो भने जनताको अदालतभन्दा ठुलो कुरो केही छैन। जनताहरू भगवान हुन्, न्यायाधीश हुन्, जनता जनार्दन हुन्। त्यो आधारमा उहाँको रिहाईको चाँजो पाँजो मिल्न सक्छ है। हिजो रवि लामिछानेजीको हकमा पनि यो नजिब स्थापित भएको छ। म सबै साथीहरूलाई भन्न चाहन्छु अति नै भयो, अति सार भयो, सहनै नसक्ने अवस्था आयो। एउटा निर्दोष मान्छे जेलको 4 दिवारभित्र सड्ने, जबकि नाबालिकाले मलाई टच पनि भएको छैन भन्नुभएको छ। त्यसलाई चाहिँ पल शाहजीले किनेर वा बिहा गर्ने आश्वासन दिएर गरिएको हो स्टाइल बयान भन्ने आधारमा चाहिँ उहाँलाई लामो समयसम्म, चिरकालसम्म 12 वर्षैसम्म फसाउन खोज्ने गिरोहहरू अहिले मिठाई बाँडिरहेका छन्। सुनेको छु तारे होटलमा स्याम्पेनका बोतलहरू अहिले भर्खर फोडियो रे। उनीहरू पार्टी मनाउँदैछन्, उनीहरू एकदम आनन्दको रिल्याक्सको लाइफ जिउँदैछन्। यसमा केही कुसुले कलाकार पनि छन्। याद गर्नु होला पल शाहजी बाहिर हुनु हो भने उनीहरूका आफन्तको करियर सिद्धिन्छ भन्नेहरू पनि सेटिङमा छन्। त्यसैले म भन्न चाहन्छु यो गिरोहको अब पर्दाफास हुनु जरुरी छ र 21औं शताब्दीको यो एउटा कुख्यात घटना हो। हस् सर, थ्याङ्क यू सो मच। तपाईँले यस्तो दुःखद घडीमा नि केही कुराहरू बोलिदिनु भयो। धेरै धन्यवाद। म त अब हेर्नुहोस् मेरो एकदम जिउै लल्याकलुलुक गलेको छ। तनाउनै पुग्छु कि घर पुग्छु थाहा छैन। तपाईँले यो अवस्थासम्म आएर यो आक्रोशको ज्वालामुखी र चिन्ताको आँसुलाई समेट्नुभयो। तपाईँहरूलाई धन्यवाद। पल बाबु गोलमोलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। सास रहेसम्म आश हुन्छ, नआत्तिनुहोस्। कुनै चमत्कार हुनसक्छ, तपाईँ जिल्लाबाट वा काहीँबाट छुट्नुहुनेछ। म फेरि पनि आशा लिन्छु। धन्यवाद।